नमस्कार अनि हार्दिक स्वागत गर्दछौ हर्पलको खबर र विविध जानकारीका लागि हर्पल नेपाल .com को लाइभ समाचारमा। आज मिति 2074 साल श्रावण 23 गते, तदनुसार 2017 अगस्त 7 तारिक। के रहेका छन् त अहिलेसम्मका सम्पूर्ण खबरहरू? विविध समाचारहरू लिएर लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मान्न अरू पार्टीहरू तयार नभए आफूहरू जनताको बीचमा जाने बताएका छन्। सोमबार नेकपा माओवादी केन्द्र 4 नम्बर प्रदेशको राष्ट्रिय महाधिवेशन आयोजक समितिका सदस्यहरूको बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले त्यस्तो बताएका हुन्। प्रचण्डले भने, संविधानको प्रभावकारिता, संहिताको सन्तुलन, राजनीतिक स्थिरता र आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिने विषयमा छलफल गर्न सकिने बताएका छन्। प्रदेशसभा सदस्यका निर्वाचित सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 सन्दर्भमा प्राप्त संशोधनबारे व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको आजको बैठकको छलफलमा गृहमन्त्री शर्माले बताएका हुन्। रापरपा विभाजनको घोषणापछि दुवै पक्षले आन्तरिक रणनीति बनाउन बैठक बोलाएका छन्। आइतबार साँझ कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेता पशुपति शमशेर राणा समूहले अलग्गै रापरपा प्रजातान्त्रिक पार्टी गठन गरेपछि थापा र राणा समूहको छुट्टा छुट्टी बैठक बस्न लागेको हो। नगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डिआइजी सर्वेन्द्र खनालले सार्वजनिक यातायातमा हुने ठगी र बदमासी रोक्न एयरपोर्टको ट्याक्सीबाट सुरुवात गरिएको बताएका छन्। सोमबार संसदको विकास समिति बैठकमा बोल्दै खनालले बिलिङ मिटर जडान नगर्ने ट्याक्सीलाई पनि कारवाही थालेका छन्। बालबालिका मामिला सम्बन्धी एकजना ब्रिटिस आयुक्तको अभिभावकहरूले आफ्ना सन्तानलाई सामाजिक सञ्जाल र इन्टरनेटमा बढी समय बिताउनबाट रोक्नुपर्ने सुझाव दिएका छन्। लर्ड फिल्डले बालबालिकाको बढी समय बिताउन भनेर ठुला सामाजिक सञ्जालहरूले अवलम्बन गरिरहेका विधिको आलोचना गरेकी छन्। उनले बिदाको समयमा केटाकेटीलाई इन्टरनेटमा टाँसिरहन नदिन अभिभावकहरू आफै अग्रसर बन्नुपर्ने उनको भनाइ रहेको छ। दर्शकबिन, आजको हर्पल नेपाल .com को लाइभ समाचारको समय सकिएको छ। भोलि पुनः देश विदेशका ताजा खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको तपाईँको बाँकी दिन शुभ मङ्गल बितोस् यही विश्वास अपेक्षा गर्दै हामी पनि यस लाइभ क्यामेरा फेसबाट बिदा हुन